ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे परमार्थ पथका बटुवा, तपाईको अन्तर्तमा निहित गन्तव्यलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। आज पनि कबीरकै कुरा, हम तो एक करी जाना। कबीर भन्दछन्, मैले त एकलाई एक नै भनेर चिने जाने, मेरो लागि दुई मेटियो, अब दुई बाँकी रहेन। प्रियमित्र, भक्त जबसम्म भगवानमा समाहित हुँदैन, थोपो जबसम्म सागरमा विलिन बन्दैन, बिन्द में सिन्ध समाए रे साधो, बिन्द में सिन्ध समाए जबसम्म समाहित हुँदैन, नुनको ढिको जबसम्म सागर नै बन्दैन, तबसम्म दुई बनिरहन्छ। भक्त भगवानको चरणसम्म पुगे पनि उत्तृप्त हुन सक्दैन। साँचो त के हो भने नि मित्र, परमात्माको चरणसम्म पुग्दा पनि भक्तको प्यास बाँकी रहन्छ, अझ भनौँ बढ्दै पो जान्छ। विरह अझ गहिरो पो बन्दै जान्छ, सन्ताप झनै गहिरिँदै जान्छ। यति नजिकै पुगेर पनि म किन मेटिन सकिनँ भन्ने पीडा बनिरहन्छ। त्यसकारण हिन्दू धर्मले जुन उचाइलाई स्पर्श गर्न सक्यो, त्यो उचाइलाई न इस्लामले स्पर्श गर्न सक्यो, न इसाई, यहुदी अरू कुनै पनि धर्मले स्पर्श गर्न सकेन। यी अन्य धर्महरूले सच्चा यात्रा गर्ने हो भने परमात्माको चरणसम्म पुर्याउन सक्छन्, तर झ्वाम्म परमात्मा रूपी सागरमा फाल हान्न सक्दैनन्, परमात्मा नै बन्न सक्दैनन्। थोपो सागरमा विलिन भएपछि मात्र थोपोको अस्तित्व मेटिन्छ, उसको बेग्लै अस्तित्व रहँदैन, सागरै बन्दछ। त्यो महासागर बन्ने हिम्मत हिन्दू धर्ममा बाहेक अरू धर्ममा हुन सकेन। इस्लाममा त अनलहक भन्नु काफर अभिव्यक्ति ठहरिन्छ। मन्सुरलाई अनहक भनेको भरमा मृत्युदण्डको सजाय सुनायो, जबकि हिन्दू साधकहरू अहम ब्रह्मास्मीको उद्घोष गरिरहेका हुन्छन्। इसाईमा पनि पिता परमेश्वरको पुत्र मात्र हुन सक्छौँ हामी, पिता परमात्मा नै नबनी हामी परम तृप्त हुन सक्दैनौँ मित्र। दुखी नै बनिरहन्छौँ। परमात्माको चरण निकट भए पनि दूरीको पीडाबोध बनिरहन्छ, किनकि सीमा बनिरहन्छ। त्यसकारण कबीर भन्दछन्, हम तो एक करी जाना। मैले त एकलाई एक भनेरै जाने, एक भनेरै चिने, अब कुनै दुई बाँकी रहेन, अब कुनै अलग अस्तित्व बाँकी रहेन। अब हे परमात्मा, तिमी अलग छैनौ। सुफीहरूको एउटा पुरानो कथा याद आउँदैछ मलाई, मैले बारम्बार उल्लेख गर्ने गरेको छु। त्यो कथा जलालुद्दिन रुमीको एउटा गीतमा यो कथा उल्लेख गरिएको छ। लामो अन्तरालपछि आधा रातमा प्रेमीले प्रेयसीको दैलो ढकढक्याउँछ। प्रेयसीले भित्रबाट सोध्छिन्, कहाँ बाहिर? प्रेमी भन्दछ, म हुँ तिम्रो प्रेमी। मेरो पगध्वनि चिनिनौ, मेरो आवाज चिनिनौ? भित्र शून्यता छायो, कुनै जवाफ आएन भित्रबाट। प्रेमी बेचैन बन्यो। उसले फेरि भन्यो, होइन के भयो, किन दैलो नखोलेको, तिमी किन चुपचाप? प्रेयसीले भित्रबाट बल्ल बल्ल जवाफ दिइन्, यो घरमा दुईजना अट्ने ठाउँ छैन, कि त तिमी कि त म। प्रेमको घरमा दुईजनाको लागि स्थान छैन। कबीर भन्दछन्, प्रेम की गली अति साँकरी तामे दो न समाए। प्रेमको बाटो एकदमै साँगुरो हुन्छ, त्यसमा दुई अट्दैन।
जबसम्म तिमी एक भएर आउँदैनौ यो दैलो खुल्नेवाला छैन। प्रेमी फर्कियो। दिनहरू आए गए, हप्ताहरू, महिनाहरू, वर्षहरू, ऋतुहरू आए गए। बडो साधना गर्यो युवकले, आफूलाई खुब निखार्यो, शुद्ध बनायो, आगोमा खार्यो, कञ्चन बनायो। फेरि एक दिन पूर्णिमाको रातमा प्रेमिकाको घरको दैलो ढकढकाउन पुग्यो। फेरि उही प्रश्न, को बाहिर? अब तिमी नै। रुमी भन्दछन् दैलो खुल्यो। दुईजनाको मिलन भयो। तर मलाई लाग्छ मित्र, अब तिमी नै भन्ने को? दुई मेटिएको हो भने बोल्यो को? प्रेमी मेटिएको हो भने दैलो ढकढकायो कसले? अब प्रेमीले प्रेयसीको घर खोज्दै हिँड्नु नै पर्दैन। ऊ जहाँ हुन्छ त्यही मस्त हुन्छ। प्रेमिका त्यही आइपुग्छिन्, त्यही आएर आलिङ्गनबद्ध हुन्छन्। जुन दिन भक्त बिल्कुल मेटिन्छ त्यही दिन परमात्माको आगमन हुन्छ। हामी मेटिएपछि उनको आगमन हुन्छ। हामीलाई त के थाहा? हाम्रो गन्तव्य कहाँ हामीलाई के थाहा? सम्प्रदाय पिच्छे नै परमात्माको वासस्थानको दाबी छ। कोही कण कणमा व्याप्त छ परमात्मा भन्छन्, कोही व्याप्त छैन भन्छन्। कोही मन्दिरमा छ, मस्जिदमा छ, गुरुद्वारमा छ, चर्चमा छ भन्छन्। कोही स्वर्गमा, गौलोकमा, वैकुण्ठमा, परमधाममा। ऊ कहाँ बस्छ हामीलाई के थाहा? उसकोमा कसरी पुग्ने हामीलाई के थाहा? हो, हामी मेटिन सक्यौँ भने हाम्रो हृदयको दैलो उसैले ढकढक्याउँछ। ऊ खुद आउँछ। जुन दिन भक्त तयार हुन्छ त्यस दिन परमात्मा उसलाई खोज्दै खोज्दै आफै आउँछन्। मेरो नाति कहिलेकाहीँ भन्छ आफै आफै भनेका आफै गर्छु भन्छ। त्यसै गरी आफै आउँछन् परमात्मा, किनकि परमात्मा त सदा हाम्रै आसपास उपस्थित छन्। हामी घेरिएका छौँ परमात्माबाट। पानी में मीन पियासी, देख देख आवत मोहे हाँसी। माछो पानीले घेरिएको छ। तल पानी, माथि पानी, यता पानी, उता पानी, जताततै पानी, तर प्यासी छ माछो। कस्तो हाँसउठ्दो कुरो! हाम्रो श्वासमा, हाम्रो प्राणमा, हाम्रो परिवेशमा उसको उपस्थिति छ। हामी यति भरिएका छौँ अहङ्कारबाट। उसको उपस्थितिको आभास नै हुन सकेको छैन। अवधु गगन मण्डल घर किजे। जब हामी खाली हुन्छौँ ऊ हामीमा उत्रन्छ। शून्यतामा पूर्णताको अवतरण हुन्छ। थोपो सागरमा हराउँछ। जो शून्य भयो ऊ पूर्ण भयो। जब हामी मेटिन्छौँ अनि परमात्मा भेटिन्छ। कबीर भन्दछन्, हम तो एक करी जाना। त्यो अवस्थामा त्यहाँ न कोही म भन्ने कुरो छ, न कोही तिमी भन्ने कुरो छ। त्यहाँ त एक छ। एकलाई एक झैँ बुझ्नु जरुरी छ। कोही कहे, दोई कहे, तिनहीको दोजख। जसले जबसम्म दुई बुझिरहन्छ तबसम्म दोजख अर्थात् नर्कमा परिरहन्छ। सीमा नर्क हो, बन्धन नर्क हो, बाँधिएको अनुभव पीडा हो, चारैतिर बन्धनबार दुःख हो। म आफ्नो कुरा गरौँ, बिहान 3 बजे उठ्छु। म आफ्नो नित्य कर्म सकिएपछि 2-3 घण्टा ध्यानमा बस्छु। 20 मिनट लागेपछि यस्तो अनुभव हुन्छ कि के भनौँ। यो चन्द्रमा, यो तारा, यो सूर्य, यो आकाश गंगा, यो अस्तित्व, यो चराचर समग्र मैभित्र छ। त्यहाँ दुई छैन, सब एक छ। यस्तो अनुभव हुन्छ। स्वामी राम भन्ने गर्नुहुन्थ्यो कि चन्द्रमा, तारा मैले बनाएको हो। यो समग्र अस्तित्व मैभित्र घुम्दछ। यस्तो कुरा सुन्दा पागलपन जस्तो लाग्छ, तर अद्भुत अनुभूति हो यो स्वामी रामको। एकपटक म भारतको कुनै आश्रममा पुगेको थिएँ। अहिलेको स्थिति हेर्दा त भारतको उदाहरण दिन पनि मन लाग्दैन, तर प्राचीन कालमा
सन्त सद्गुरुहरूको उद्गम स्थल हो भारत। उदाहरणको रूपमा ठिकै छ, त्यहाँ एक दिन एउटा अस्ट्रेलियन युवक घुम्दै घुम्दै म कहाँ आइपुग्यो र भन्यो, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, अनुमति छ? मैले भने, अनुमति छ। म ध्यानमा बस्दा आधा घण्टा लगभग बितेपछि भित्र सबै शून्य, सबै शान्त, अनि बिस्तारै बिस्तारै क्रमशः आफूभित्रै चन्द्रमा, तारा, आकाशगङ्गा, अस्तित्व, चराचर, समग्र अस्तित्व देख्छु म। के यो सही स्थिति हो? अरूसँग यो कुरा सेयर गर्दा त मलाई पागल भन्छन्। म पागल हुँ? मैले भने, मलाई पनि त्यस्तै अनुभूति हुन्छ। तपाईँ पागल होइन भाइ, यो दुनियाँ चाहिँ पागल हो। दुनियाँ कोहे कहे मोहे बाबरी, मैं देखु दुनियाँ बाबरी, सन्तहरू भन्दछन्। बाबरी भनेको पागल बौला। तपाईँ सही बाटोमा हुनुहुन्छ भाइ। मेरो कुरा सुनेर उदङ्ग पर्यो, ढुक्क भयो, अनि आफूसँग भएको अस्ट्रेलियन डलर, पासपोर्ट सबै मलाई राख्न दिएर कता हरायो। मलाई बोझ बोकायो, विश्वास गर्यो। 3-4 दिनपछि सर्भरको किनारमा ध्यानमा डुब्दै गरेको देखेँ मैले उसलाई, र भने, भाइ कहाँ हराएको तिमी? मलाई बोझ बोकाएर। यी लिनुहोस् तपाईँको नासो भनेर म त्यहाँबाट फुत्किएँ। स्वामी राम जब अमेरिका गए त्यहाँ पनि उनी यही कुरा भन्थे, यो चन्द्रमा, यो तारा, यो आकाश गङ्गा, यो समग्र अस्तित्व सारा मैभित्र छ। म बादशाह हूँ, बादशाह राम। अमेरिकामा उनलाई मानसिक समस्याग्रस्त ठानियो, उपचारको लागि सल्लाह दियो। एकपटक अमेरिकाको त्यस बेलाको प्रेसिडेन्ट स्वामी रामलाई भेट्न आए र सोधे, हेर्दा तपाईँ एकदम साधु सन्त भिखारी जस्तो देखिनुहुन्छ, आफूलाई बादशाह किन भन्नुहुन्छ, सम्राट किन भन्नुहुन्छ? स्वामी रामले जवाफ दिए, तपाईँ त सिर्फ अमेरिकाको राष्ट्रपति, म त विश्वको, चराचरको, सारा अस्तित्वको राष्ट्रपति। सारा अस्तित्व, चराचर, यो विश्व मेरो हो। त्यसकारण म सम्राट हुँ, चक्रवर्ती सम्राट। रामकृष्ण परमहंसलाई घाँटीको क्यान्सर भयो। साह्रै कष्ट थियो, खान पिउन धेरै गाह्रो थियो, घाँटीमा घाउ थियो, निल्न गाह्रो थियो। एक दिन विवेकानन्दले निवेदन गर्नुभयो, भन्नुभयो, परमहंसदेव, यस्तो गाह्रो भएको छ, शरीरमा यस्तो पीडा छ, काली मालाई प्रार्थना गर्नुहोस् न, जगत जननीलाई पुकार गर्नुहोस् न, तपाईँको कुरो सुन्छिन् नि उनले। नरेन्द्र, तिमी भन्छौ भने प्रार्थना गरिदिन्छु। मलाई त यो कुरा यादै थिएन। त्यसपछि मन्दिरभित्र घण्टौं बसेर परमहंस बाहिर आए। विवेकानन्दले सोधे, प्रार्थना गर्नुभयो त आफ्नो लागि? गर्न त गरेको, तर माताले त कहिलेसम्म यही घाँटीबाट खाइरहन्छस्? अनन्त घाँटी तेरो प्रतीक्षा गर्दैछन् पो भन्नुभयो। प्रिय मित्र, सारा अस्तित्वप्रतिको म भाव नै त परमात्मा हो। त्यही अस्तित्वको अस्मिता कृष्ण माध्यम गीतामा बोलेको हो। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यो कसले बोलेको? कसको हिम्मत? कृष्ण यहाँ व्यक्ति नभएर सारा अस्तित्वको अस्मिताका प्रतीक हुन्। तर यता हाम्रो तुच्छ मले देउराली डाँडालाई छेकिदिएको छ। हामीले समग्र अस्तित्वसँग एकबद्ध हुन सकेका छैनौँ। यही नै त हाम्रो पीडा हो, यही नै त हाम्रो कष्ट हो। कतै रवीन्द्रनाथ टैगोरले लेखेका छन्, एउटा पूर्णिमाको रात गङ्गा नजिकै कुनै कुटीमा थिएँ म। कुटीभित्र एउटा सानो दियो बलिरहेको थियो। म पुस्तक पढ्दै थिएँ। कुटीभित्र सानो पिलपिलाउँदो प्रकाश, बाहिर पूर्णिमाको चन्द्रमा थियो, प्रकाशै प्रकाश। आधा रात बित्यो, पढ्दै थाकेँ, दियोलाई निभाइदिएँ
र किताब बन्द गरेँ। जसँग जस्के उभिएर नाच्न थालेँ। अनौठो दृश्य देखेँ। जबसम्म दियोको प्रकाश थियो कुटीभित्र, बाहिरको प्रकाशबाट वञ्चित थिएँ म। जब दियो निभाइदिएँ, झ्यालबाट पालबाट चन्द्रमाको प्रकाश कुटीमा पस्यो र म नाच्न थालेँ। त्यही रात उनले आफ्नो डायरीमा लेखे, म पनि कस्तो पागल। बाहिर पूर्णिमाको चन्द्रमाले मलाई पर्खिरहेको थियो। चन्द्रमा दैलोमा उभिएको थियो, झ्यालमा कुरिरहेको थियो, बाटो हेरिरहेको थियो कि कहिले भित्रको दियो निभाउला अनि भित्र पसौला भनेर प्रतीक्षारत थियो। चन्द्रमाको चाँदनी भित्रको सानो दियो बाधा बनेको थियो। भित्रको दियो निभ्ने बित्तिकै बाहिरको चन्द्रमाको प्रकाश चारैतिरबाट भित्र प्रवेश गर्यो। रविन्द्रनाथ भन्दछन्, त्यस दिन मेरो मनमा एउटा द्वार खुल्यो कि जबसम्म आफूभित्रको अहङ्कारको दियो बलिरहन्छ तबसम्म परमात्माको प्रकाश बाहिरै रहन्छ। जुन दिन भित्रको अहम दियो निब्दछ त्यसै दिन परमात्माको प्रकाश नाच्दै नाच्दै हामी भित्र बस्दछ अनि नाच मात्र बाँकी रहन्छ। फेरि उत्सव नै उत्सव बाँकी रहन्छ। आनन्दम आनन्दम आनन्दम, सबै थोकमा आनन्दम बाँकी रहन्छ। कबीर भन्दछन्, हम तो एक एक करी जाना, दुई कहे तिनही को दोजख, जिन नाहिन पहिचाना। ज्यापाल सात्र पनि कबीरको यस भावप्रति एकमत राख्दछन्। उनी भन्दछन्, द अदर इज द हेल इन द पाथ अफ स्पिरिचुअलिटी। अध्यात्मको बाटोमा अरू नरक हुन्। जसले एकलाई एक नै जान्यो ऊ स्वर्गमा, वैकुण्ठमा, गोलोकमा अनि सर्वोपरि रूपमा परमधाममा पुग्दछ। तर जो सधैँ दुईमा अल्झिरह्यो ऊ दोजखमा, दोजख अर्थात् नरकमा, पीडामा, सन्तापमा अनि कष्टमा डुबिरह्यो। आजलाई यति नै। प्रिय मित्र, आज पनि कबीर साहेबकै भावधारामा बगियो। प्रविधि सहयोगी भाइलाई धन्यवाद दिँदै, खास गरी तपाईँप्रति कृतज्ञ रहँदै आजको लागि भने कार्यक्रम जागरणबाट अर्को हप्तासम्मको लागि स्वामी आनन्द विनोद बिदा चाहन्छ। बिदा पाऊँ। प्रणाम।